तनहुँ जिल्लाले ख्याल गर्नु सबै नेताहरू वैचारिक नेतृत्व यो तनहुँ जिल्लाबाट यो देशलाई यो कांग्रेसलाई दिएको छ। साथीहरू, आज हामी त्यत्रो वर्ष सत्तामा बस्यौं, हामीले त्यति धेरै विकास निर्माणका काम गर्यौं, तर तपाईहरुलाई म एउटा कुरा सोध्छु, कहिले हामीले तिम्रो गाउँमा यो योजना ल्याइदिन्छु, मेरो पार्टीमा आऊ, तिमीलाई यति पैसा दिन्छु, मेरो पार्टीमा माला लगाऊ, अबिर लगाउन आऊ, कहिले भन्यौं हामीले? कहिल्यै हामीले भनेनौं। आज यिनीहरू राज्य कोषको ढुकुटीलाई दुरुपयोग गरेर सांसद क्षेत्र विकास कोष जो वास्तवमा आवश्यकै थिएन, स्थानीय निकाय बनेपछि, स्थानीय तहमा अधिकार आइसकेपछि सांसदले पैसा बाँड्दै हिँड्ने यो कुनै पनि औचित्य थिएन। केपी ओलीले षड्यन्त्र गर्यो, जनताको लोकतान्त्रिक अधिकार र संघीयताप्रति, जनप्रतिनिधिहरूप्रति, स्थानीय जनप्रतिनिधिहरूका विरुद्ध षड्यन्त्र गर्यो र केन्द्रका नेता स्थानीय जनप्रतिनिधि माथि हावी हुने, तिनीहरूमाथि धाक धम्की चलाउने, पैसाको फुर्ती देखाउने, यसरी स्थानीय निकायको तेजोवध गर्ने काम, यो चाहिँ नि सांसद विकास कोष हो कि के विकास हो? यो चाहिँ नि यो संघीयताको माखोल उडाइरहेको छ, स्थानीय निकायको चाहिँ नि तेजोवध गरिरहेको छ र तिनको अधिकारलाई बाइपास गराइरहेको छ। स्थानीय निकायको अधिकारलाई एकातिर पन्छाएको छ। त्यो पैसा लिएर, तस्करीका पैसाहरू लिएर अनि जनतालाई पैसा देखाउँदै मेरो पार्टीमा आइज भनेर अबिर दल्दै हिँड्ने, यो कुनै लोकतन्त्र हो? यो कुनै संघीय लोकतान्त्रिक गणतन्त्र हो? आज यो किसिमको नृत्य यो देशभरि यो कुचक्र चलिरहेको छ, यो तमासा चलिरहेको छ, यो लोकतन्त्रको उपहास भइरहेको छ। र यो कस्ता छन्, यसलाई उद्घाटन यो लाठीले बाउ भन्न नपाए जस्तो, यो चाहिँ नि 10 मिटरको चाहिँ नि कालोपत्री दलिदियो हामीले बनाएको बाटोमा, अनि उद्घाटन गरिहाल्यो, अनि त्यहाँ एउटा सानो गरेर उद्घाटन, जहाँ देख्यो त्यहीँ उद्घाटन। यो लाठीले बाउ भन्न नपाएको भन्छ नि, विकासको कुनै काम गर्नु छैन, अनि उद्घाटन उसलाई गर्न पर्यो, विशेष अतिथि भएर त्यहाँ उभिनु पर्यो, अनि गाउँलेको जनताको अगाडि रवाफ देखाउनु पर्यो। म भन्छु, सुडेको पुलको 10 करोडको पुलको मैले निर्माण गरेँ, मैले उद्घाटन गरेँ। यहाँको सांसदलाई म चुनौती दिन्छु, मास्तीको पुल बनाएर उद्घाटन गर्न। त्यहाँ मास्तीलाई सबभन्दा बढी पुल चाहिएको छ, त्यहाँबाट चाहिँ देवघाट सट्टै पुगिन्छ। त्यहाँ मैले डिजाइन गरेर, सर्वे डिजाइन गरेर बनाउनु ठिक्क पारेको अब गइहाल्यो। अहिले गर्न अहिले अब आज यो देशको प्रधानमन्त्री केपी ओली 2062 सालको आन्दोलनमा उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्या, 14 वर्ष बस्या भनेर कसैले भन्नुभयो? होइन, ज्यान मुद्दामा बस्यो 14 वर्ष। कहाँबाट लोकतन्त्रको लागि बस्यो? रामचन्द्र पौडेल जस्तो आस्थाको लागि एक शब्द लेख्दा शान्तिपूर्वक बस्नेछु भनेर एक सेन्टेन्स लेख्ने बित्तिकै उत्तिखेरै छुट्ने मान्छे 6 महिना, 18 महिना, 2 वर्ष, 4 वर्ष त जेल बस्या हो। को बस्यो? एउटा मुद्दामा झ्याप्पै परिहाल्यो, जोसमा आएर चाहिँ झापाकाण्ड घटिहाल्यो, भुटन चौधरीको हत्या भइहाल्यो, अनि जेल परिहाल्यो। अनि यो लोकतन्त्रको लागि हो? नम्बर 1 यो म मान्दिनँ। केपी ओली मेरो अगाडि कुरा गरोस्। अर्को कुरा म भन्छु, उहाँसँग म पनि थिएँ जेलमा,
उहाँलाई राखेको थियो कि हामीलाई त सधैँ लगिरहेको थियो सुरक्षा कानुनमा। उहाँले भने होइन 62-63 को आन्दोलन यो बैलगाडा चढेर अमेरिका पुग्ने, यो आन्दोलन गरेर बौद्ध ल्याउने, यो आन्दोलन गरेर चाहिँ संघीयता ल्याउने, लोकतन्त्र ल्याउने भन्ने मान्छे आज कताबाट पुग्यो? यहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय कुन षड्यन्त्रले आज उसलाई राष्ट्रवादको हिरो त देखिहाल्यो नि। अस्ति विदेशी गुप्तचरसँग 3 घण्टा राति के गर्यो? राष्ट्रवाद त्यही हो, राष्ट्रवादको हिरो हुने। आज केपी ओली यसरी चाहिँ आज लागेको थियो केपी ओली सुध्रियो होलान् भनेर, तर सुध्रिने त कुनै छाँटै देखिएन। एकपटक किशुनजीले यो कम्युनिस्टहरूलाई खुब चाहिँ गर्नुभयो, लिएर हिँड्न खोज्नुभयो, कम्युनिस्टहरूलाई सँगै लिएर कोसिस गर्नुभयो। गर्दा गर्दा हाला भइसकेपछि किशुनजीले एक दिन थाकेर के भन्नुभयो भने तेरिका बेकार रहेछ, यो गधालाई धोएर गाई बनाउँदा जति धोए पनि सफा गर्नु। यो कहिल्यै लोकतन्त्रवादी हुँदैन। कम्युनिस्ट कहिल्यै लोकतन्त्रवादी हुँदैनन्। संसारमा कहीँ पनि लोकतन्त्रको उदाहरण देखिएको छैन। छोड्यौँ अब हामीले, अब हामी अर्कै सिद्धान्त समात्यौँ भनेर उसले घोषणा गर्नुपर्छ। कम्युनिस्ट छोड्यौँ भन्नुपर्छ। यदि लोकतन्त्रवादी हुने हो भने म उसलाई भन्न चाहन्छु, अहिले त्यसो भएको हुनाले कम्युनिस्टको हातमा यो लोकतन्त्र सुरक्षित छैन। त्यो कुरा हिजै देखायो। मैले भने कहाँ छ के चाहिँ कुन चाहिँ कानुनले, कुन चाहिँ नैतिकताले, कुन चाहिँ लजिकले यो चाहिँ निषेधाज्ञा आयो? यो आउन मिल्छ? यो कुनै कानुनसँग संगत नहुने, कुनै औचित्य पुष्टि नहुने, कुनै चाहिँ यथार्थलाई चाहिँ यसले स्वीकार गर्न नसक्ने, कतैबाट पनि मान्छेले यति त गर्न नहुने हो, त्यस्तो गरेर रोक्यो त रोक्नै पर्ने हो भन्ने कतैबाट देखिँदैन। त्यस्तो ठाउँमा पनि निषेधाज्ञा जारी गर्छ भने यो निषेधाज्ञा रामचन्द्र पौडेलको विरुद्ध मात्रै होइन, यो निषेधाज्ञा दमौलीका व्यास नगरपालिकाका 1 नम्बर, 10 नम्बर, 11 नम्बरका जनताको विरुद्ध मात्र होइन। यो निषेधाज्ञाले सारा नेपाली जनताको अधिकारमाथि निषेधाज्ञा जारी गर्यो। यसले एउटा मौलिक प्रश्न उठाएको छ। यो के भने पहाडो खानीले बाछो राख्दैन। हेर्नुहोस्, पहाडो खानीले बाछो राख्दैन। यसले नेपालका कसैको पनि अधिकारको सुरक्षा गर्दैन। कम्युनिस्टको हातमा लोकतन्त्र सुरक्षित छैन, यो कुरा सिद्ध भएको छ। त्यसकारण लोकतन्त्र साकार पार्ने आन्दोलन अहिले अझै गर्न बाँकी छ। यो आन्दोलनको सुरुवात हो, यो अन्त होइन। आजको यो हाम्रो उपस्थिति, आजको यो हाम्रो सहज वातावरण, हामीले यसरी सभा गर्न पायौँ, पुल उद्घाटन गर्न पायौँ, यो अन्त होइन, यो त सुरुवात हो। यो नेपालमा कम्युनिस्टको सरकार, कम्युनिस्ट पार्टीको सरकार हो यो, तर नेपाल कम्युनिजम होइन। नेपालको राज्य सत्ता कम्युनिस्ट होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकार मात्रै हो, यो राज्य सत्ता कम्युनिस्ट होइन, यो साम्यवाद होइन नेपालमा। त्यसकारण यो चाहिने, यो लुकेर घिउ खाने के भन्छ, यो बिरालोहरू, दुध चोर्ने बिरालोहरू
अब यिनीहरूले जनतालाई कति ढाँट्ने, यो ढाँटेर ढाँटिने अवस्था अब छैन, हुनु हुँदैन, रहनु हुँदैन। म नेपाली काङ्ग्रेसका साथीहरूलाई, प्रजातन्त्रका पहरेदारहरूलाई भन्छु, सानातिना यस्ता लटरपटर कुरामा नलाग्नुहोस्। आफ्नो महान उद्देश्यका लागि जनतासँग सम्पर्कमा रहनुहोस्, जनतासँग मित्रभाव राख्नुहोस्, प्रेम भाव राख्नुहोस्, उसलाई कन्भिन्स गर्नुहोस्, उसलाई सिद्धान्त बुझाउनुहोस्। यो देशको राजनीति सिद्धान्तविहीन, सिद्धान्त नभएकाहरू, अवसरवादीहरू, अवसरवादको गठबन्धनले यो देशको राजनीति बिगारेको छ। यो देशमा आज जनतामा यत्रो वितृष्णा, यत्रो निराशा किन आएको छ भन्दा यो सिद्धान्तहीन सत्ताले गर्दा आएको छ। कुनै सिद्धान्तमा अडिएर राज्य चलेको छैन, कुनै सिद्धान्तमा अडिएर कम्युनिस्ट चलेको छैन। यो संविधानले जुन सिद्धान्त निरूपण गरेको छ त्यो सिद्धान्तमा यो सरकार छैन, यो अवसरवादको बाटोमा छ। त्यसकारण यो अबको युग, म एउटा कुरा भन्ने गरेको छु, तपाईहरूलाई मैले पटक पटक आफ्ना लेखहरूबाट, आफ्ना विभिन्न अभिव्यक्तिहरूबाट मैले पटक पटक भनेको छु, नेपालको राजनीतिमा विकृति धेरै आयो। धेरैभन्दा धेरै साथीहरूमा आज भिडियो सेयर गर्न प्रयोजन होला कि टेक्निकल इस्युहरू आएका थिए, म क्षमा पनि माग्न चाहन्छु। जोड घटाउको राजनीतिले विकृति आयो। अब जोड घटाउको राजनीति होइन, लेनदेनको राजनीति होइन, सिद्धान्तको आधारमा राजनीति चलाउनु पर्छ अनि देश बन्छ। देश बनाउने हो भने, देशको समाजलाई सभ्य बनाउने हो भने सिद्धान्तमा अडिएर राजनीति गर्नुपर्छ। र आज सामन्तवादको पनि युग होइन, आजको युग पुँजीवादको युग पनि होइन, आजको युग साम्यवादी अधिनायकवादको पनि युग होइन, आजको युग समाजवादको युग हो। आजको युग लोकतान्त्रिक समाजवादको युग हो। लोकतन्त्र र समाजवाद, स्वतन्त्रता र समानताको आदर्श बोकेर राज्य सञ्चालित हुनुपर्छ, समाज सञ्चालित हुनुपर्छ। लोकतान्त्रिक समाजवादको युग हो आजको युग। र यो अतीतमा जाने कुरा छैन, अगाडि बढ्ने कुरा छ। अब हुने कुनै पनि आन्दोलन, कुनै प्रतिगमनलाई स्वागत गर्ने हुँदैन, कुनै प्रतिगमनलाई आमन्त्रण गर्ने यो हुन सक्दैन। प्रतिक्रियावादीहरूको स्वर्ग अतीतमा हुन्छ, समाजवादीहरूको स्वर्ग भविष्यमा हुन्छ। भविष्यको लागि हो अबको युग। हामीले अपनाउने, हाम्रा तरुण युवाहरूले अवलम्बन गर्ने सिद्धान्त भनेको भविष्यको लागिको सिद्धान्त हो, समाजवाद हो, अरू कुनै कुरा होइन। त्यसो भएको हुनाले अब अतीततिर फर्कने होइन, अब अगाडितिर जानुपर्छ। र म साथीहरूलाई भन्छु कि आज नेपालमा आज यो घटनाले देशभरि एउटा तरङ्ग आएको छ। प्रजातन्त्रवादीहरू सबैको मनमा चस्को पसेको छ, सबैको मनमा एउटा चाहिँ ढ्याङ्ग्रो पसेको छ। धेरैभन्दा धेरै साथीहरू हामीमा जोडिने क्रम जारी छ। प्रजातन्त्रवादीहरू धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सडकमा उत्रेका छन्, आन्दोलित हुन थालेका छन् र हामी आन्दोलनतिर अगाडि बढ्दैछौँ। र यो आन्दोलन अब यो भ्रष्टाचारको विरुद्ध, यो पक्षपातको विरुद्ध, यो कुशासनको विरुद्ध र अबको आन्दोलनले त्यो ठुला ठुला माछाहरू, ठुला ठुला टाउकेहरू, ठुला ठुला अरबौँका काण्डका रचयिताहरू, तिनलाई संरक्षण दिने, साना भुरा माछा खाँदै हिँड्ने त्यो अख्तियारलाई पनि अब ठेकान लाउने आन्दोलन हुन्छ। अबको आन्दोलन कुनै पनि किसिमको
अधिनायकको विरुद्ध हुन्छ, सर्वसत्तावादको विरुद्ध हुन्छ र यो सङ्घर्षको सुरुवात हो र यो अख्तियारको घाँटी समाउने मात्र होइन, न्यायिक निकायलाई पनि सावधान गर्ने आन्दोलन हुन्छ। अब यहाँ चाहिँ सत्ता हेरेर फैसला गर्ने अब त्यो हुन सक्दैन। हाम्रो सिद्धान्त भनेको निमुखालाई न्याय र विपन्नलाई आय हो। हामी सिद्धान्तमा अडिएर राजनीति गरौँ। निमुखालाई न्याय कहाँबाट हुन्छ, विपन्न जनतालाई आय कहाँबाट हुन्छ, गाउँमा रोजगारी र आम्दानीको अवस्था कहाँबाट हुन्छ, त्यो बाटो समात्न लागौँ, त्यो सिद्धान्त समात्न लागौँ र यो चाहिँ नि आज हामी विकासको जो एउटा सानो पुलको उद्घाटनको बारेमा जो जम्मा भएका छौँ, यो राष्ट्रको उन्नतिको लागि एउटा सिम्बोलिक कुरा मात्र हो। यो धेरै कुरा गर्नु छ, धेरै कुरा गर्नको लागि, धेरै विकास गर्नको लागि, यो मुलुकमा कृषि क्रान्ति सम्पन्न गर्नको लागि, यो मुलुकमा पर्यटनको विस्तार अगाडि बढाउनको लागि, यो मुलुकमा ऊर्जा शक्तिको विकास गरेर नेपाललाई धनी बनाउन, नेपालीलाई धनी बनाउनको लागि र यो मुलुकका गाउँघरमा आम्दानी र रोजगारीको स्थिति सिर्जना गर्नको लागि हामीले धेरै अगाडि काम गर्नु छ। तर त्यसको लागि सबै नीतिको मूल नीति राजनीति हो। राजनीतिलाई ठिक गर्नु छ, राजनीतिलाई सुधार गर्नु छ। यो विकृति राजनीतिबाट सारा विकृतिलाई पखालेर फाल्नु छ र हामी भित्रै भएका विकार र विकृति, अहङ्कार र दम्भ र यहाँ धाक धम्कीका कुरा, यी सबैको अन्त हुनुपर्छ। यो लोकतन्त्र साकार हुनुपर्छ। हामी भित्रै लोकतन्त्र साकार हुनुपर्छ। नेपाली काङ्ग्रेसले नेपाली समाजलाई लोकतान्त्रिकरण गर्न चाहेको छ। त्यसको लागि नेपाली काङ्ग्रेस आफैमा लोकतान्त्रिकरण हुन जरुरी छ। आफैभित्र लोकतन्त्र साकार हुन जरुरी छ। त्यसकारण साथीहरू, जनताको बिचमा जानुहोस्, कफा गरेर ठुल्ठुला गफ हाँकेर नहिँड्नुहोस्। सर्वसाधारणको मन जित्नुहोस्, गरिब निमुखाको मन जित्नुहोस्, तिनलाई कन्भिन्स गर्नुहोस् हाम्रो सिद्धान्त यति कारणले ठिक हो, हाम्रो इतिहास यति कारणले गौरवशाली छ र हाम्रो चाहिँ भविष्य यति कारणले उज्यालो छ। जनतालाई बुझाउनुहोस्। त्यसको लागि मेहनत गर्नुपर्छ। यो गफी ठुला ठुला कुरा गरेर हिँड्ने काम छैन। कर्मशील काङ्ग्रेस चाहिएको छ। खटेर काम गर्ने, जनताको बिचमा गएर जनताको सानो सानो दुःखमा हेर्ने, सहानुभूतिशील जनतामाथि व्यवहार गर्ने, तर्साउने, धम्क्याउने, धम्की दिने होइन, जनतालाई नरम तरिकाबाट कन्भिन्स गर्ने। यो चाहिँ शैली लोकतन्त्रवादीको शैली हो। त्यसकारण लोकतन्त्रको आचरण सहित, लोकतन्त्रको मर्यादा सहित, लोकतन्त्रको नैतिकता सहित जनताको बिचमा जानुहोस्। नेपाली कम्युनिस्टसँग लड्दाखेरिमा ओरल्ली, मोरल्ली, पोलिटिकल्ली, ओरल्ली पनि फेस गर्न सक्नुहोस्, मोरल्ली पनि फेस गर्न सक्नुहोस्। तपाईँको नैतिकतामाथि कुनै कम्युनिस्टले चुनौती दिन नसकोस्। राजनीतिक रूपबाट सैद्धान्तिक बहस गर्न पनि सक्ने काङ्ग्रेस बन्नुहोस्। म यही कुरा भन्दै आज सम्पूर्ण साथीहरूलाई अबको आउँदो आन्दोलनको लागि तयार हुन, यहीँबाट सुरु भएको अब यो आन्दोलन यसै थामिने छैन। यो आन्दोलन अगाडि बढ्छ। नेपालमा लोकतन्त्र साकार नगरिकन, सङ्घीय लोकतान्त्रिक संविधानलाई साकार नगरिकन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सही मानेमा चरितार्थ नगरिकन यो आन्दोलन रोकिने छैन। हाम्रो उद्देश्य यो परिवर्तनलाई साकार गर्ने हो, परिवर्तनलाई उल्ट्याउने होइन, प्रतिगमनतिर जाने होइन, प्रतिक्रियावादी विचार बोकेर हिँड्नको लागि हाम्रो आन्दोलन होइन। त्यसो भएको हुनाले
लोकतान्त्रिक समाजवादको लागि अब हामीले आन्दोलन अगाडि बढाउँछौँ। अब भ्रष्टाचारको अन्त गर्छौँ, पक्षपातको अन्त गर्छौँ र यो मुलुकको विकास, जनताको विकासलाई अगाडि बढाउँछौँ। म धेरै बोल्न गाह्रो छ, म त्यस कारण चाहिँ नि तपाईँहरूबाट बिदा लिन्छु। यति जेल सुन्नुभयो, धन्यवाद छ। जय नेपाल। धन्यवाद। आजका यस बुल्दी खोला पुल समुद्घाटन समारोहका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुख आदरणीय रामचन्द्र पौडेलज्यूलाई आज यो पुलको उद्घाटन मात्रै होइन, यसमा जुन अवरोध सिर्जना गरियो यो लोकतन्त्रमाथिको एउटा धावा पनि थियो, अधिनायकवादको एउटा पराकाष्ठा थियो। आज हामीले अधिनायकवादीलाई यो पुलको उद्घाटनका साथसाथै घुँडा टेकाउन सफल भएका छौँ। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण प्रजातन्त्र प्रेमी उपस्थित महानुभावहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म हृदयदेखि नै यो बाटो समिति तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, नेतागणहरू, यहाँहरूलाई हामीले कार्यक्रममा आसन ग्रहणमा सम्झिन सबैलाई सकेनौँ। वक्ताको रूपमा धेरै उपस्थित महानुभावहरूलाई राख्नुपर्ने थियो, समय अभावका कारण हामीले त्यो सम्भावना रहेन। यहाँका स्थानीय सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिहरू जो यो बाटो, यो समाज परिवर्तनका लागि धेरै खट्नु भएको छ, उहाँहरूलाई हामीले सम्झाउनु पर्ने थियो, हामीले आज सम्झन सकिरहेका छैनौँ। त्यसका लागि यो कार्यक्रम सञ्चालकको तर्फबाट सम्पूर्णसँग म क्षमा प्रार्थी पनि छु र यो कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई म पुनः धन्यवाद दिँदै अब यसपछि हामी एउटा सानो कार्यक्रम छ। यो यसै वडामा व्यास नगरपालिकाले विनियोजन गरेको 45 लाख रुपियाँ बराबरको एउटा डिप बोरिङ कार्यक्रमको शिलान्यास कार्यक्रम छ। त्यो कार्यक्रममा सहभागी भइसकेपछि हामी दमौली बजार मोटरसाइकल र्यालीबाट परिक्रमा गरेर अनि त्यसपछि छुट्नेछौँ भन्ने जानकारी गराउँदै मैले आजको यस बुल्दी खोला पुल समुद्घाटन समारोहलाई समापन गरिदिनु हुन आदरणीय यस क्षेत्रका अग्रज व्यक्तित्व, यस तालघारी दुम्सीजौर पोखरेल फाँट मार्गका अध्यक्ष खड्गबहादुर अधिकारीज्यूलाई अनुरोध गर्दै म ईश्वर पौडेल यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। धन्यवाद ईश्वरजी। आज यस समारोहका प्रमुख अतिथि एवं पूर्व सांसद माननीय रामचन्द्र पौडेलजी, विभिन्न ओहदामा रहनुभएका प्रदेश र केन्द्रीय पूर्व सांसदज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामीले यो दमन, यो सरकारको दमन गर्दा गर्दै पनि हामीले हाम्रो पुलको उद्घाटन गर्ने जुन शुभ अवसर पाएका छौँ र हामीले पूर्व गरी छोड्यौँ र हामीले च्यालेन्ज दिएका छौँ। हामीलाई च्यालेन्ज दिएर हामीले च्यालेन्ज दिएरै छोडेका छौँ। सबै साथीहरू जानुभयो र म धेरै भाषण गर्नेतिर लाग्दिनँ। म धन्यवाद दिन चाहन्छु सारा चाहिँ जिल्लाबाट, छिमेकी जिल्लाबाट, काठमाडौँदेखि आउनुभएका साथीहरू, जसमा मैले महेन्द्र जीसी देखेको छु। यहाँ हाम्रा चाहिँ विभिन्न ठाउँका साथीहरू, मेरा पूर्व साथीहरूलाई देखेको छु। उहाँहरूसँग भेट गर्ने जुन शुभ अवसर दियो प्रशासनले, यसले चाहिँ ज्यादै ठुलो भाग्यमानी पाएका छौँ हाम्रो जिल्लाका साथीहरू र यस भेगका साथीहरूले पनि। किन विभिन्न नेपाली काङ्ग्रेसका हाम्रा विभिन्न ओहदाबाट आउनुहुने छिमेकी जिल्लाबाट आउनुभएका साथीहरू लगायत विभिन्न साथीहरूलाई धन्यवाद दिँदै
जस्तो स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको ठाउँमा उद्घाटन नगर्नुहोस् भनेको ठाउँमा चाहिँ किन लुसाचुली गर्नुपर्ने पर्छ? स्थानीय प्रशासनको गैर कानुनी अवैधानिक देशको संविधानको विपरीत विरुद्धको आदेशलाई मान्ने शिरोधार्य गर्ने नागरिक म होइन। कुनै पनि गैर कानुनी आदेश, कुनै पनि असंवैधानिक आदेश, कुनै पनि गुन्डागर्दीको राज म नेपालमा सहन सक्दिनँ। जस्तो नि दुई पक्ष बीचमा झडप हुने स्थिति आउँदाखेरि चाहिँ प्रशासनले सुरक्षाको दृष्टिकोणले सतर्कता अपनाउने कुरालाई गैर कानुनी कसरी भन्न सकिन्छ? त्यो त स्थानीय प्रशासनसँग भएको अधिकार त उसले प्रयोग गरेको त हो। गलत, यो सबै कलाविहीन नाटक हो। मन्थन गरेर निषेधाज्ञा जारी गर्ने, 2-4जनालाई मोटरसाइकलमा कुदाउने। अघिल्लै दिनदेखि प्रशासनले खड्गबहादुरजीलाई सुन्नुहोस् त, अघिल्लै दिनदेखि उहाँलाई धम्क्याउँदै थियो, त्यसलाई रामचन्द्रले ल्याएर उद्घाटन गर्न पाउँदैन। त्यो खड्गबहादुरजी समितिलाई सोध्नुहोस्, समितिले सर्वसम्मतिको निर्णय अहिले यहाँ चाहिँ त्यो चाहिँ रोक्नको लागि समितिको निर्णयको विषयमा पुलिसले अघिल्लै दिनदेखि बर्बरता देखाइसकेको थियो। भोलिपल्ट बिहानको मोटरसाइकलले 2-4जनालाई हिँडाएर त्यसैलाई बाहना मिलाएपछि जस्तो हुन्छ। प्रहरीले निषेधाज्ञा जारी गर्ने कुनै अधिकार र औचित्य छ? अनि प्रशासनलाई निषेधाज्ञा जारी गर्न सक्दैन? कानुनको विपरीत गर्ने कसैको पनि प्रशासन यहाँको सिडियो त के झडपको सम्भावना कुनै थिएन, कुनै झडपको सम्भावना थिएन। आफैले एउटा चाहिँ कृत्रिम वातावरण बनाएर अनि एउटा तथाकथित झुटी होइन, तपाईँलाई उद्घाटन गर्न नदिने यदि प्रशासन नियोजित हिसाबले लागेको थियो भने त आज पनि तपाईँलाई रोक्थ्यो होला नि त। आज त रोकिन आज त सकेन। पर्दाफास भयो यसको चाहिँ षड्यन्त्रको, देशभरि पर्दाफास भयो षड्यन्त्रको। अनि त्यसपछि लज्जित भएर पछि हट्यो। गण्डकी छड्केका सञ्चालक अबिल त्रिपाठी किन आएको एकदम फेभरेट मेरो भाइ हो कि गण्डकी छडेको छु। यहाँ मात्रै होइन कि विदेशमा पनि के अल द बेस्ट है, अल द बेस्ट। हामीले देख्यौँ गण्डकी छड्केका सञ्चालक अबिल त्रिपाठी पनि उपस्थित भएर रामचन्द्र पौडेलको बारेमा थोरै केही क्लिप लिनुभएको छ। एक्सक्युज मी, हामीलाई दिनुपर्ने पैसा विष्णु सापकोटाले दियो भने हामी पार्टी गाले बनाउँछौँ। त्यति बनाउनु ल हामी हेर्दा हौसला बिदा भयो दाइ है त। अनि पार्टी गाले सिलेक्सन हौसला आउनु पर्यो। त्यति बेला त्यसको बाद लट्ठी चार्ज भयो नि। हाम्रो बहुमत साथीहरू छन्, त्यसलाई दल बनाऊ। यहाँ उपादा चाहिँ भाइ नमस्ते जैने खै म त एकचोटि
तपाईँले आएको देख्नुभयो होइन बिहान बिहानै दौडेर आएको ल सही रामचन्द्र पौडेल उद्घाटन समापन गरेर दमौलीतर्फ जाँदै हुनुहुन्छ। यही ठुलो दर्शक महानुभावहरू जसले गर्दा हिजोको घटनाक्रम निम्ति आयो। हजुर एक्लै हो? हजुर एक्लै हो? मेरो बाइक हुन्छ दमौली मिसिक मात्रै हिँडिरहेको नि म चाहिँ ग्यारेज छिर त्यो पार्टी गएर दर्शक महानुभावहरू यही पुल हो जुन पुलले गर्दा हिजोको घटनाक्रम दमौलीमा निम्ति आयो। आज सफलतापूर्वक सम्पन्न गरेर आउनुभएका जनसमुदायहरू फर्किने क्रममा हुनुहुन्छ। यो हटाउनु दिदी यसले गाह्रो भयो। नगर्छु हिँड्दैन मलाई यही पुल हो दर्शक महानुभावहरू, मैले बारम्बार भनिरहेको छु जुन पुलले हिजोको घटनाक्रम निम्ति आएको थियो आज सफलतापूर्वक नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा उद्घाटन गरिएको छ। जिल्लाका विभिन्न स्थानीय अगुवा नेता लगायत जिल्लाका ठुला नेताहरूको स्थिति थियो। लाइभ गर्दै जानु भयो अघि नै भने म सिट खाली म त रिस उठ्यो क्या त्यो ओ सरकार आउनु त्यो बाइक
खोला बुल्ली खोला त खोलामाथि बनेको पुल उद्घाटन गर्ने क्रममा हिजो समस्या उत्पन्न भएको थियो। त्यो समस्यालाई त्यसले सफलतापूर्वक यही पुल हो मन बाबुहरू। हामी ब्यास एक ताल गरे रानी गाउँ बुल्ली पुलबाट दमौलीतर्फ बढ्दैछौँ। देख्न सक्नुहुन्छ हामी तालघरे चोकमा छौँ। पृथ्वी राजमार्ग निस्किएका छौँ। सर मेरो त तार सकिएर दुईवटा मोबाइल लिएर हिँड्दा बिहानबाट लागेको र्याली गर्ने निर्णय रहेछ। हामी उक्त र्यालीको पनि प्रत्यक्ष प्रसारण तपाईँहरू माझ देखाउनेछौँ। धैर्य गर्नुहोला।
युवराज मिश्रज्यूले बाटो पुरै पिच रहेछ भन्दै हुनुहुन्छ। यो पृथ्वी राजमार्ग काठमाडौँ पोखरा अन्तर्गत पर्दछ। हामी बुलेटार चोकमा आइपुगेका छौँ। यो तनहुँ जिल्ला व्यास नगरपालिका दमौली बजारमा रहेर हामी लाइभमा आएका छौँ। हामी व्यास नगरपालिका भवन अगाडि छौँ। साथीहरू देख्न सक्नुहुन्छ। धैर्य गर्नु होला। दमौली बजारमा बृहत बाइक र्याली हुने कार्यक्रम हामीले सुनेका छौँ। उक्त कार्यक्रमको पनि हामी प्रत्यक्ष प्रसारण तपाईँहरू माझ लिएर आउनेछौँ। तल राखेको लेफ्ट भनेको यहाँ त अघि भिड थियो नि त, तल राखेको।